ओम श्री साई राम। भगवान को चरण कमल मा मेरो कोटी कोटी प्रणाम जनाउँदै आज म प्रयास राई, स्टुडेन्ट अफ श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङ, तपाईँहरू समक्ष लभ एज माई फर्म साईद्वारा आयोजित प्रेमधारा सत्सङ्गको तेस्रो एपिसोड लिएर आइरहेको छु। अनि आज हाम्रो सबै दर्शक वृन्दहरूलाई म धेरै धेरै स्वागत जनाउँदछु। अनि आजको सत्सङ्गमा हाम्रो गेस्ट स्पिकर आदरणीय श्री सुरेश कुमार दाहालज्यू हामीसँग जोड्नु भएको छ। अनि यस सत्सङ्गलाई हामी एउटा गणेश भजन गाएर सुरु गर्नेछौँ। जय साई राम। गणनाथ गजानन जिगनेश्वरा गणनाथ गजानन पार्वती नंदन शुभानन पार्वती नंदन शुभानन मंगलमूर्ति श्री गणनाथ मंगलमूर्ति श्री गणनाथ जय गणनाथ श्री गणनाथ जय गणनाथ श्री गणनाथ जय गणनाथ श्री गणनाथ जय गणनाथ श्री गणनाथ अष्टविनायक गजानन अष्टविनायक गजानन सिद्धि विनायक शुभानन सिद्धि विनायक शुभानन विघ्नेश्वर गणनाथ गजानन। ओम श्री साई राम। आज हामी समक्ष सुरेश कुमार दाहाल ज्यू हुनुहुन्छ। उहाँको परिचय छुटकारीमा राख्दै अघि बढ्दछु। सुरेश दाईको जन्मस्थल काठमाडौँ नेपाल हो। उनी स्वामीको महाविश्वविद्यालयबाट बीकमको छात्रा भई प्रवेश गर्न भएको थियो। यसपछि उहाँले एमबीए पनि श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङबाट नै समाप्त गर्नुभयो। अहिलेको क्षणमा उनी अध्ययन विधामा हुनुहुन्छ। सुरेश दाई अहिले इन्टरनेसनल फाइनान्सेसको विषयमा पिएचडी गर्नुहुँदैछ। उनी रिजर्भ ब्याङ्क अफ इन्डियाद्वारा प्रदान गरिने शार्क फाइनान्स स्कलरसिपद्वारा पुरस्कृत हुनुहुन्छ। कर्मस्थलतर्फ हेर्दा उनी डेप्युटी डिरेक्टर अफ नेपाल राष्ट्र ब्याङ्क भई आफ्नो सेवा समाजलाई पुर्याउनु भएको छ। सुरेश दाई राष्ट्रिय मिडिया संयोजक भई भिन्न दायित्वहरूमा काम गर्नुभएको छ। आध्यात्मिक साहित्यतर्फ पनि उनीले धेरै योगदान दिएको छ। यसमध्ये एक हो विद्यावाहिनीको अनुवाद। यति भन्दै म वार्तालापलाई अघि बढाउन चाहन्छु। जय साई राम। पहिलो प्रश्न दासँग राख्न चाहन्छु है। दा, तपाईँको स्वामीसँगको पहिलो भेट कस्तो थियो है? तपाईँलाई कस्तो अनुभव भयो त्यो भगवान्सँग साक्षात हुँदाखेरि है? त्यसमा अलिकति हामीलाई यहाँ सेयर गरिदिनु भनी तपाईँलाई निवेदन गर्दछु। ओम श्री साई राम। साई राम भाइ, म समग्रमा सबैभन्दा पहिला त
लव इज माई फर्म साई को सबै टिमलाई यो मौकाको लागि आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु। भगवान्सँगको सान्निध्य, भगवान्सँगको कुरा गर्दा असाध्यै रमाइलो हुन्छ। त्यहाँमाथि अब हामी भगवान्को युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू यसरी उमेरको अलिकति फरक भए पनि आत्मीयताको लागि अथवा एकअर्कासँग सिक्नका लागि यस्तो सेसन भाइहरूले सोच्नु भएको र यसलाई अर्गनाइज गर्नुभएकोमा म सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। भगवान्सँगको मेरो संसर्ग, भगवान्सँगको मेरो सम्बन्ध भनेको आजभन्दा नियरली 26-27 वर्ष अगाडिको कुरा होला। सबैभन्दा पहिला मेरो बुवा आमा आउनुभयो पुट्टपर्ती, त्यसपछि म पनि आएँ। म 6 क्लासमा पढ्थेँ, क्लास 6मा पढ्थेँ फर्स्ट टाइम पुट्टपर्ती आउँदाखेरि, र सबैको अब भगवान्सँग पहिलो भेट्दाखेरि एकदम मैले कति भक्तहरूले भगवान्सँगको मेरो पहिलो भेट भनेर निकै ठुलो ठुलो कुरा, निकै अब आफ्नो भक्तिका कुराहरू राख्नु भएको पाउनु पाएको छु। तर मेरो चाहिँ साधारणतया पहिलो भेट एकदमै सामान्य थियो। एकदमै सामान्य किन थियो भनेदेखि मलाई अझै याद छ, January 1, 1998 न्यू इयरको सेलिब्रेसन थियो। त्यो दिन बिहान फर्स्ट दर्शन भएको थियो, हामी कुलवन्त हलको लगभग एन्डमा थियौँ, स्वामी आउनुभयो। त्यही फोटोमा देखेको मान्छे अहिले सशरीर देखियो, त्यति मात्रै फरक भयो, अरू कुरा त्यस्तो फरक भएन। र हामी 10-11 दिन बस्दा अब अहिले आफू विद्यार्थी भएर स्पोर्ट्स मिटलाई अर्को एङ्गलबाट हेर्दाखेरि त्यो स्पोर्ट्स मिटको अर्कै महत्त्व थियो छ। त्यति बेला नि स्पोर्ट्स मिट पनि हेरियो। र म भ्रमणको वर्णन भन्दा पनि भगवान्सँगको सान्निध्यको कुरा, भगवान्सँगको भेटको कुरा अलिकति अगाडि बढाउन चाहन्छु। हामी पुट्टपर्ती बस्यौँ 10-11 दिन, तर भगवान्ले त्यति बेला 1998 भगवान सशरीर हिँड्नुहुन्थ्यो, सबैसँग बोल्नुहुन्थ्यो, पाद नमस्कार, इन्टरभ्यू, भगवान्ले दिने गिफ्टहरू सबै मान्छेको एउटा स्ट्यान्डर्ड कस्तो थियो भनेदेखि पुट्टपर्ती आएपछि भगवान्को पाद नमस्कार पाइहालिन्छ नि भन्ने खालको त्यो नर्मन क्लेचर थियो, कमन कुरा थियो त्यो समयमा। तर हामी 33-34 आएको थियो, त्यो मध्ये म मात्र यस्तो मान्छे थिएँ जसले भगवान्बाट के पनि पाएको थिएन। न मैले पाद नमस्कार पाएँ, न इन्टरभ्यू पाएँ, न भगवान्ले मलाई बोल्नुभयो, न भगवान्ले विभूति दिनुभयो, के पनि थिएन। र अलिकति अब सानो बच्चा, 10-11 वर्षको बच्चा हो, उसलाई मन बुझाउन अलिकति गाह्रो पनि भयो। र तत्पश्चात अब फर्कियो, त्यो टुवर पछि गइयो, गएपछि बाल विकास, श्री सत्यसाई बाल विकास, अहिले एसएससी क्लासेस भन्छन्, सत्यसाई एजुकेसन क्लासेस भन्छन्, बाल विकास क्लास पनि जोइन गरियो। बिस्तारै अब भगवान्सँग प्रक्सिमिटी हुँदै पनि गयो, विभिन्न अनुभवहरू पनि बटुलिँदै गयो। र बाल विकासमा पढेपछि स्वत फर्दर स्टडिजको टार्गेट एसएसएसआईएचएल नै थियो। र भगवान्को इन्फाइनाइट ग्रेस भनौँ, भगवान्को कृपा, एसएसएसआईएचएलको विद्यार्थी चाहिँ अब म अहिले 35 इयर्सको भएँ, 35 वर्षको भएँ। सायद म मात्र एउटा यस्तो फर्चुनेट स्टुडेन्ट हो जसले 35 वर्ष हुँदा पनि म करेन्ट स्टुडेन्ट हो भन्ने मैले मौका पाएको छु। र त्यसको लागि म एकदम भगवान्प्रति आफ्नो आभार व्यक्त गर्न चाहन्छु। सो भगवान्सँगको भेट भाइले भनेअनुसार त्यस्तो अर्डिनरी नै थियो। सायद अब विद्यार्थीका दिन, विद्यार्थी हुँदै गएपछि भगवान्को दर्शनम, स्पर्शनम, सम्भाषणमको अवसर भयो। त्यति बेला भौतिक भगवान्सँगको अनुभव बेग्लै छ, तर पहिलो भेट यतिमा मात्रै सीमित रह्यो भाइ। ए हजुर, हुन्छ दा। अनि तपाईँ जब अब तपाईँले भन्नुभयो यहाँनिर है, तपाईँ श्री सत्यसाई इन्स्टिच्युटमा त्यहाँदेखिको भगवान्को कृपाले, असीम कृपाले तपाईँले त्यहाँनिर एउटा स्टुडेन्ट हुने मौका पायो भन्नुभयो तपाईँले है। अनि त्यहाँ स्टुडेन्ट भएर तपाईँले स्वामी अघि कविता वाचनहरू पनि गर्नुभएको भनेर हामीलाई अलिकति यहाँनिर ज्ञात भयो है। अनि त्यही कविताहरूमा कुनै एउटा हामीलाई यहाँनिर सुनाइदिने आशा राख्दछौँ दा। कवितासँगै अब कविता सिद्धै भन्दा कविताको त्यस्तो महत्त्व नहोला, म अलिकति पृष्ठभूमि जोड्छु है भाइ, त्यसको ब्याकग्राउन्ड जोड्छु ल। हजुर, यो ब्याकग्राउन्ड चाहिँ मैले भगवान्को अगाडि 3-4 कविता भन्ने मौका पाएँ होला। अनि भगवान्ले भौतिक रूपमा पनि अब मन पराएका विभिन्न घटनाहरू छन् र
एउटा एउटा एक्सपिरियन्स दुईवटा एक्सपिरियन्सलाई म अलिकति कन्डेन्स गरेर कोलाबोरेट गरेर भन्छु। म 2005 भगवान्को श्री सत्यसाई इन्स्टिट्युट अफ हायर लर्निङ वृन्दावन क्याम्पसमा बिकम पढिरहेको थिएँ। सेकेन्ड इयर थियो, म सेकेन्ड इयरमा थिएँ र साई रमेश हलमा त्यहाँ प्रोग्राम गर्ने स्टुडेन्टले अलमोस्ट अब दिनदिनै जस्तो अथवा दुई तिन दिनमा एकपल्ट ग्रुप अफ स्टुडेन्टले प्रोग्राम गर्ने कुरा हुन्थ्यो। म न म ड्रामा अलिअलि गर्थेँ, त्यस्तो धेरै पनि आउँदैन थिएँ, न म मन्दिर सिंह गर्थेँ र तर भगवान्सँग नजिक जाने त सबैलाई इच्छा हुन्छ। अनि त्यसै बिचमा कवि सम्मेलन गर्ने भन्ने कुरा हस्टेलमा भयो, सिनियरहरूले गर्नुभयो र मैले ल ठिक छ म पनि कविता लेख्छु नेपालीमा, भगवान्को अगाडि नेपालीमा कविता भन्छु। पहिलो त कविता लेख्छु भन्ने भयो, अब म पहिल्यैदेखि लेखेको भेटरन कवि पनि होइन। फेरि मैले अलिअलि स्कुलमा हुँदाखेरि मेबी म क्लास 9 कि 10 हुँदा मैले कन्सोलेसन प्राइज पाएको थिएँ, नट इभन फर्स्ट सेकेन्ड थर्ड प्राइज, कविता लेखेर कुनै एउटा टपिकमा। अनि ल भगवान्को अगाडि जाने बहाना त हो, कविता लेख्छु भन्ने भयो। लेख्दै गर्दाखेरि के लेखौँ भन्ने मैले अब यसो सोच्दै गर्दा चाहिँ त्यति बेला अब अलिकति पृष्ठभूमि ब्याकग्राउन्ड मैले किन जोड्न चाहेको भनेदेखि भगवान् त्यति बेला नेपालको स्थिति, नेपालमा चाहिँ काठमाडौँ बाहेक लिटरली एभ्रिवेयर चाहिँ माओइस्ट, अब त्यति बेला उनीहरूलाई टेररिस्ट नै घोषित गरेको थियो, माओवादी भन्छ माओइस्ट, माओइस्टले चाहिँ क्याप्चर गरेको थियो। अनि एभ्री डे कस्तो न्युज आउँथ्यो भनेदेखि दिनदिनै मान्छेहरू अब सयौँमा होइन हजारौँको सङ्ख्यामा मान्छे मरेको जस्तो मुठभेड भयो, आर्मी र माओवादी बिच भिडन्त भयो र माओवादीको 700 मर्यो, पुलिसको 300 मर्यो, इमेजिन द नम्बर। अनि त्यो ब्याकग्राउन्डमा चाहिँ मलाई एकदम रेस्पोन्सिबल के फिल हुन्थ्यो भने अरे बाबा म भगवान्को त्यति प्रोक्सिमिटीमा छु। अब अहिलेको दिनमा त्यो एकदम ज्युविनाइल लाग्छ, बच्चा जस्तो लाग्छ, तर त्यति बेला म भगवान्को यस्तो प्रोक्सिमिटीमा छु। सायद अब मैले अब मेटेरियली भन्दाखेरि म वृन्दावनमा ओन्ली स्टुडेन्ट फ्रम नेपाल थिएँ, है नेपाली चाहिँ हामी थियौँ 6-7, अहिले जस्तो धेरै नेपाली स्टुडेन्ट थिएन नि भाइ त्यति बेला, एन्टायर फर्स्ट सेकेन्ड थर्ड इयरमा 6 कि 7 थियौँ हामी। अनि नेपालबाट भएको नेपाली चाहिँ म एउटा मात्र स्टुडेन्ट थिएँ एन्टायर 3 इयर्समा, ट्रुथमा स्टे आई वाज द ओन्ली स्टुडेन्ट फ्रम नेपाल भन न। अनि म यस्तो भगवान्को प्रोक्सिमिटीमा छु, इट बिकम्स माई रेस्पोन्सिबिलिटी, मैले भगवान्लाई भन्नुपर्छ यो कुरा भनेको जस्तो भयो र ठ्याक्कै कनेक्ट भयो। ओके मैले पोएम भन्ने मौका पाउँदैछु र मैले भगवान्लाई केही भन्नु छ है भन्ने हुँदाखेरि मैले ल ठिक छ म कविता यसरी लेख्छु कि आई विल मेक अ प्रेयर टु स्वामी द्याट ही सुड टेक केयर अफ नेपाल, त्यति प्रिडिटरमाइन्ड भयो होइन। अनि कविता अब भन्ने मौका पायो, अब कविता भन्छु है त, मैले भगवान् अगाडि भनेको कविता, मसँग आज पनि भिडियो रेकर्डिङ पनि छ त्यो कविताको। कविताको शीर्षक थियो मान्छे बनी बाँच्न सिकाऊ र कविता यसरी अगाडि बढ्छ। हिजो उसलाई पछाडिबाट आफ्नै भाइले गोली हान्यो, हिजो उसलाई पछाडिबाट आफ्नै भाइले गोली हान्यो, लौ न आमा मरे भन्दै शरीर भुइँमा बजारियो। हेर्ने त धेरै थिए, हेर्ने त धेरै थिए, तर सहारा दिने कोही भएन, देशका लागि मर्दा पनि शहीद भन्ने कोही भएन, देशका लागि मर्दा पनि शहीद भन्ने कोही भएन। यही हो कथा आमा, यही हो कथा आमा, हजारौँ तिम्रा ती सन्ततिका भाइ भाइ समर खेल्छन्, बुझ्दैनन् मर्म आमाका, सत्तामा बसी विद्रोह गर्छन्, आफ्नै रिसको शिकार बन्छन्, मान्छे भइकन किन पशु जस्ता बनिदिन्छन्, के का लागि लड्छन्, खै के का लागि मर्छन्। भन के दिनौ र तिमीले, भन आमा के दिनौ र तिमीले, के को कमी भयो रे उनीहरूलाई। सुरक्षाका लागि सगरमाथाको पर्खाल बनाइदियौ, सुरक्षाका लागि सगरमाथाको पर्खाल बनाइदियौ, शीतलता र कञ्चनताका लागि कोशी गण्डकी र कर्णाली बहाइदेऊ, गौरवताका लागि जनक सीता र बुद्ध जन्माइदेऊ, तैपनि मान्छे भइकन किन पशु जस्ता बनिदिन्छन्, के का लागि लड्छन् खै के का लागि मर्छन्। अब समय पुस्तकको पाना पल्टाउने बेला आएको छ, अब समय पुस्तकको पाना पल्टाउने बेला आएको छ, लुटेरा रत्नाकरहरूलाई, लुटेरा रत्नाकरहरूलाई राम नाम सिकाउने बेला आएको छ, हातेमालो गरी राष्ट्र निर्माणको बेला आएको छ, मान्छे भई
मान्छेका लागि बाँच्ने बेला आएको छ। त्यसैले आमा, अझै पनि अबेर भइसकेको छैन। वायुपङ्खी घोडाले तिमी कल्की अवतार बनि जाऊ। फेरि बालीलाई मृत्युको हार होइन, भातृत्व मिलन गराई जित्न सिकाऊ। तिम्रा सन्तान हामी आमा, मान्छे बनी बाँच्न सिकाऊ। नेपालीलाई मान्छे बनी बाँच्न सिकाऊ। जय साईराम। अगाडि बढ्छ है त, कविता सक्यो है, त्यो इन्स्टेन्समा कविता सक्यो। कविता सक्दा सक्दै फिनाले कस्तो थियो? जेनरली अब स्टुडेन्ट भएको हुनाले तिमीलाई त्यो आइडिया छ नि, लास्टमा सबै स्टुडेन्टहरू टुगेदर आएर ग्रान्ड फिनालेमा चाहिँ सबैले एक एक शब्द आफ्नो ल्याङ्ग्वेजमा बोल्ने थियो होइन। अनि मेरो पालो पनि थियो, मेरो पालोमा चाहिँ मैले त्यो सेन्टेन्स चाहिँ एक्ज्याक्टली बिर्सेँ, तर तिम्रो त्यो हँसिलो मुस्कान देख्दा आमा थियो, त्यति मलाई याद छ। तिम्रो त्यो हँसिलो मुस्कान देख्दा आमा, मैले भन्न नपर्दै स्वामीले बोलाउनु भयो क्या, माथि आऊ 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 भनेर बोलाउनु भयो होइन। अनि त्यो भनेपछि सबै कविता भन्नेहरू गयो स्वामीको अगाडि गएर, हामी वरिपरि झुन्यौँ यो साई रमेश हलमा, त्यो कृष्ण स्ट्याचुको अगाडि पुरै पब्लिक छ, दर्शन भइरहेको छ। हामी गयौँ अनि स्वामीकोमा गयौँ, अब रिक्वेस्ट गरेर पाद नमस्कार गऱ्यौँ, अनि स्वामीले सबै कविलाई सोध्नु भयो के क्वेसन, अब कुन क्लासमा पढ्छस्, कहाँबाट आएको। स्वामीले मलाई ए बुरु भन्नुभयो, भनेको ए बुरु भनेको चाहिँ कहाँबाट हो त भन्नुभयो। अनि स्वामी, आइएम फ्रम काठमाडौँ, नेपाल से आया। ओ नेपाल भन्नुभयो स्वामीले, यस्तो टाढा भएको, अब हामीले जे सोच्यौँ भगवान्ले त्यही रिफ्लेक्ट गर्ने हो। मलाई लाग्थ्यो ओहो म त टाढाबाट आएको स्टुडेन्ट जस्तो लाग्थ्यो नि त, तर अब स्वामीले ओ नेपाल भन्नुभयो। टाइम भयो भने एउटा कन्टेक्स्ट ट्याक्कै जोडिहाल्छ है। सिमिलरली मेरो सिनियर दाईहरूले क्या, मभन्दा 3-4 वर्ष सिनियर दाईहरूले, स्वामी त्यति बेला चाहिँ उहाँहरू स्टुडेन्ट हुँदा नेपालको किङ आउनुभएको थियो, अनि नेपालको किङ पुट्टपर्तीमा स्वामीलाई भेट्न आउँदाखेरि, राजा भेट्न आउँदाखेरि चाहिँ उहाँहरू फर्स्ट लाइनमा हुनुहुन्थ्यो अरे। अनि त्यहाँबाट अनिल कुमार सरलाई, अनिल कुमार सर एभ्रिडे आएर बरान्डामा स्वामीसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ स्वामीले उहाँले अनि उहाँहरूले दुईवटा स्टुडेन्टले अनिल कुमार सरलाई, सर इनकेस नेपालको कुरा आयो भने स्वामी यिनीहरू पनि नेपालकै स्टुडेन्ट हो है भनिदिनु है सर भनेर, लाइक सरलाई अलिकति बटरिङ गरेको अरे दाहरूले। अनि त्यसपछि पछि स्वामी आउनुभयो अरे, अनि अनिल कुमार सरले, स्वामी आज नेपालको किङ आएको थियो, हाम्रो स्टुडेन्ट पनि छ नेपालबाट नि, स्टुडेन्ट छ यिनीहरू, यी दुईजना चाहिँ नेपालबाट हो भन्दा, हा यिनीहरू नै नेपाल बोइज हुन्छ नि, दे आर गुन्तकल बोइज भन्नुभयो अरे क्या स्वामीले, होइन यो त गुन्तकलबाट आएको। बट इट्स लाइक वान मेसेज आई वन्ट टु गिभ हियर, वाट एभर वी थिङ्क द डिस्टेन्स बिट्विन वी एन्ड गड इज, इट इज द सेम क्या। एकपल्ट यो यही कुरा अब रुचिर सर अहिले सशरीर रहनु भएन होइन, रुचिर सरले हामीलाई क्लासमा एउटा सानो अनुभव भन्नुभएको थियो। रुचिर सर चाहिँ स्वामीको अगाडि टक दिनु अगाडि फ्लावर चढाउन जाँदाखेरि स्वामीले स्टप देयर भन्नुभयो अरे, त्यहाँ पो रोक्यो भन्नुभयो अरे। अनि के भयो भन्दाखेरि स्टप देयर भन्नुभयो अरे, त्यहीँ बस्छ नि, वाट इज द डिस्टेन्स भन्नुभयो अरे क्या स्वामीले, वाट इज द डिस्टेन्स, सरले बुझ्नु भएन अरे क्या। अनि वाट इज द डिस्टेन्स भनेर सोध्नुभयो अरे, अनि सरले चाहिँ अब स्वामी र सर बिच नियरली अबाउट 10 मिटर यस्तो डिस्टेन्स थियो भने, स्वामी 10 मिटर यस्तो भन्नुभयो अरे क्या। अनि त्यहाँबाट No, the distance between you and God is same you think is the distance between God and you. भन्नुभयो अरे क्या, भनेको तिमीले जस्तो सोच्छौ भगवान चाहिँ त्यति टाढा हुनुहुन्छ। भगवान अब त्यो हाम्रो पुराणमा पनि आउँछ नि, जस्तो द्रौपदीले कृष्णलाई हेल्प माग्दाखेरि हे गोकुलवासी कृष्ण, हे मथुरावासी कृष्ण भन्दा चाहिँ कृष्ण नआउनु भएको, अनि हृदयवासी कृष्ण भन्ने बित्तिकै आएर भगवान्ले अब द्रौपदीको त्यो चिरहरणबाट चाहिँ बचाउनु भएको जुन एपिसोड छ नि। सो अब त्यति बेला, अगेन आइ एम गोइङ ब्याक टु वृन्दावन है, यो एकदम मेबी फ्रन्ट ब्याक अनुराग वासुको जस्तो फिल्म भइरहेको होला, फ्रन्ट ब्याक गर्दा होइन, तर आई थिङ्क आवर अडियन्स विल नट गेट डिस्कनेक्टेड। अगेन त्यो कविता सक्यो, हामी स्टेजमा गयौँ, स्टेजमा गएपछि भगवान्ले जस्तो एभुरु भन्दा नेपाल भन्नुभयो, तर स्टोरी डिड नट एन्ड देयर होइन। त्यसपछि चाहिँ अब भगवान आरती भयो, हामी सबै स्टेजमै बसिरहेको थियौँ, आरती भयो, भगवान फर्केर जानुभयो। अब मेरो माइन्ड हेर न, त्यत्रो कविता भनिसक्यो भगवान्लाई, प्रे गरिसक्यो नेपाललाई बचाऊ भनेर, अनि त्यहाँबाट
स्वामी जाँदै गर्दा चाहिँ यस्तो निजमा बसेर स्वामी नेपालमै पिस कब आएगा भनेर सोधेको मैले स्वामीलाई एट अपर्च्युनिटी. अनि स्वामीले यस्तो सोच्नु भयो, अब तेरा नेपाल ठिक हो जाएगा भन्नुभयो क्या स्वामीले. अब तेरा नेपाल ठिक हो जाएगा भन्नुभयो. यु विल नट बिलिभ भाइ, होइन, इट मे बी अ पोलिटिकल प्रोसेस, इट मे बी अ वाट एभर को इन्सिडेन्स पिपल क्यान कल इट. स्वामीले त्यो भन्नुभएको विदिन थ्री मन्थ्स 10 लङ इयर्स अफ माओइस्ट इन्सर्जेन्सी एन्डेड इन नेपाल. 10 लङ इयर्स, 10 वर्ष भएर रेकर्डले 17,000 भन्छ भाइ, अनरेकर्डेड सो मेनी पिपल डाइड नेपालमा, होइन. बट जस्ट वन्ट टु हाइलाइट विदिन 3 इयर्स. र मेरो लागि टिल टुडे आई वन्ट टु बिलिभ द्याट यु नो वाट एभर सेल्फलेसली आई वान्टेड टु टेल एन्ड आई प्रे टु स्वामी एन्ड हाउ हि रेसिप्रोकेटेड इट इज लाइक हुन्छ नि भगवान्ले के भन्नुहुन्छ भनेदेखि एकजना मात्रै हुन्छ नि, एकजना मात्रै कुलमा चाहिँ आध्यात्मिक भयो र दैवत्व चिन्तन गर्ने मान्छे भयो, स्पिरिचुअल भयो भनेदेखि त्यो चाहिँ एन्टायर कुल नै, एन्टायर क्लान नै पवित्र हुन्छ भन्नुहुन्छ क्या. सो इट वाज हियर आई मिन जस्ट प्रेइङ फ्रम माई साइड एन्ड लुक एट वाट स्वामी हेज डन एन्ड इट डज नट एन्ड अगेन देयर क्या. अलिकति अगाडि गयो होइन भगवान्, मैले त्यति भने अलिकति अगाडि गएर स्वामी अगाडि गएर त्यति बेला गेटमा चाहिँ हाम्रो नेपाली दा हुनुहुन्थ्यो, दार्जिलिङको दा हुनुहुन्थ्यो सेक्युरिटीमा. अनि स्वामीले सोध्नु भयो अरे क्या, तुमै वो नेपाली पोएम समझमै आया भनेर सोध्नु भयो अरे. इमेजिन है, हि अगेन कल्ड स्वामी पुल्डा फर सेक्युरिटी, आई मिन दादा होइन हाम्रो दादा, अनि वो तुमै नेपाली पोएम समझमै आया भनेर. स्वामी समझमै आयो, बहुत अच्छा बोला वो लड़का, दिल से बोला भन्नुभयो क्या स्वामीले. बहुत अच्छा बोला, दिल से बोला भन्नुभयो अरे क्या. सच अ ब्युटिफुल इन्सिडेन्ट होइन भाई, परह्याप्स अब वान अफ द बेस्ट रिभिलिङ हम्बलिङ एक्साइटिङ थ्रिलिङ मेरो भगवान्सँगको इम्पोर्टेन्ट अब प्रोक्सिमिटी र कवितासँग जोडिएको एक्सपिरियन्स चाहिँ दिस इज द वान. ए हजुर, जस्तो तपाईँले अघि भर्खर भन्नुभयो नि है, रुचिर सर र स्वामीको प्रोक्सिमिटी, हाम्रो भक्त र भगवान्को प्रोक्सिमिटीको बारेमा है. अनि त्यही उयसमा चाहिँ त्यही कन्टेक्स्टमा चाहिँ स्वामीले जहिले पनि भन्नुहुन्थ्यो हुन्थ्यो कि take one step towards me and I shall take 10 steps towards you bhanera bhannu huncha swami le hai jaile pani ani yo bhanai le chai swami le hamlai ke chai bujhaunu bhayeko raicha ta bhanera esma alikati tapai prakash gari dinu hauncha euta disclaimer rakhchu pahila ani matra agadi bhanchu hai bhai disclaimer chai ke bhanedekhi aba what swami speaks is rutam aba tyo या ट्रुथको नि डिफ्रेन्ट डिग्री हुन्छ नि, रतम सत्यम निजम निजायते हुन्छ होइन, कन्टेक्स्टुअल ट्रुथ युनिभर्सल ट्रुथ. मेरो छोराको नाम पनि रितम हो क्या, रितम इज अ चेन्जलेस ट्रुथ. जस्तो रितम वच्मी सत्यम वच्मी भनिन्छ नि, अ ट्रुथ द्याट इज डज नट चेन्ज इरेस्पेक्टिभ अफ द कन्टेक्स्ट. जस्तो जुन सत्य चाहिँ त्रेता युगमा नि ट्रुथ सत्य थियो, द्वापर युगमा नि सत्य थियो, कलियुगमा नि सत्य थियो, द्याट इज हरितम. अब स्वामीले भन्नुभएको हरेक वर्ड वाक्य चाहिँ हरितम हो, त्यो चाहिँ अब कन्टेक्चुअली इट होल्ड्स ट्रु फर अल द टाइम अल द जेनरेसन्स. त्यो हुने बित्तिकै के हुन्छ भनेदेखि इट ह्याज डिफरेन्ट इन्टरप्रिटेसन्स. सो नाउ आइ एम पुटिङ अ डिस्क्लेमर हियर. डिस्क्लेमर मैले के राख्न खोजेँ भनेदेखि मैले जानेको कुरा मात्रै भन्छु है. आई मे नट बी एबल टु डु जस्टिस टु वाट स्वामी सेड, तर मेरो अनुभव र मैले जानेको कुरा मात्रै भन्छु. मेरो अनुभवमा द भेरी थट द्याट वी हेभ, हाउ द थट्स हेभ अराइजन, होइन. अब त्यो अहिले हामी फ्री विल र वाट इज फ्री विल, डु वी रियली हेभ अ फ्री विलको कुरा गर्दा फेरि अलिकति वी विल बी आउट अफ कन्टेक्स्ट. लेट अस जस्ट स्टिक टु दिस है. त स्वामी सेज टेक वान स्टेप टुवर्ड्स मी एन्ड आई सेल टेक 10 स्टेप्स 100 स्टेप 1000 स्टेप टुवर्ड्स यु. तिमी म प्रति एक स्टेप मात्रै अगाडि बढेर हेर न. अब एउटा सानो कन्टेक्स्ट भन्छु है, त मेरो पिएचडी एडमिसनको कन्टेक्स्ट भन्छु ल. अनुभवबाट आई विल ट्राई टु जस्टिफाई इट. म बिकम गरेको 2004-07, एमबिए 2009-11. आफ्टर द्याट नेपाल गएर सिभिल सर्भिस जोइन गरेर सेन्ट्रल ब्याङ्क जोइन गरेर बिहाबारी गरेर गृहस्थीमा बसेको मान्छे. आई हेभ टु किड्स, ओके. माई एल्डर सन इज 9 इयर्स ओल्ड, यङ्गर डटर इज 5 इयर्स ओल्ड.
अनि अब 2011, 2012, 2013, 2014 भयो, आई वाज पार्ट अफ सत्यसा अर्गनाइजेसन, एक्टिभली काम गर्थेँ, भइरहेको थियो होइन. अब स्कुलमा पनि आइएम एसोसिएटेड सत्यसा स्कुलमा पनि आफ्नो एउटा आफ्नो हैसियतमा भगवान्को काम गर्ने अवसर भगवान्ले जुटाइदिनु भएको छ. र यो 2018 कुरा थियो. 2018 मेरो वाइफ हामी बसेर चाहिँ स्पोर्ट्स मिट हेरिरहेको थियो, जनवरी होइन. स्पोर्ट्स मिट हेर्दाखेरि चाहिँ आई फिल सो इमोसनल क्या, आई फिल सो इमोसनल टु बी पार्ट अफ सच अ ह्यालोड इन्स्टिट्युसन. अब जहाँ चाहिँ हुन्छ नि एभ्रिथिङ इज गड, आफ्नो यस्टर इयर्स सम्झेर नि. माइन्ड यु भाइ, एउटा इफ यु आस्क एनी साई स्टुडेन्ट, ओके, मे नट बी युनिभर्सिटी स्टुडेन्ट बट अ साई स्टुडेन्ट, इफ यु आस्क, उसको लाइफको बेस्ट इयर्स भनेको चाहिँ भगवान्को पोर्टलमा स्पेन्ड गरेको टाइम हो. ओके, म पनि अब त्यो एकदम भाव विभोर भएँ, स्पोर्ट्स मिट हेरिरहेको थिएँ. माई सन वाज 5 years old. अलिकति ब्याकग्राउन्ड दिँदाखेरि मेरो सनको चाहिँ जस्ट त्योभन्दा 6-7 महिना अगाडि एपेन्डिकुलर पर्फोरेसन भएको, भनेको एपेन्डिकुलर पर्फोरेसन भनेको एपेन्डिक्स चाहिँ पेटभित्रै फुटेको, डक्टरी मेडिकल मेडिकल टर्ममा चाहिँ त्यसै, यदि एपेन्डिक्स पेटभित्र फुल्छ फुट्छ भने चाहिँ मान्छे बाँच्दैन भन्छ क्या. बट द्याट वाज द्याट होइन. अब माई सन स्टिल देयर, ऊ सत्यसा हायर सेकेन्डरी स्कुल यहाँ प्रशान्तिनले, म अहिले 4th standardमा पढ्छ. त्यो आफ्नै डिफ्रेन्ट कन्टेक्स्ट छ, लेट मी नट डिभिएट टुवर्ड्स द्याट. वी वर वाचिङ अब स्पोर्ट्स मिट हेर्दा हेर्दै चाहिँ एकदम भाव विभोर भयौँ, म र मेरो वाइफ दुवैजना. अनि हामीलाई यस्तो भगवान्ले ब्युटिफुल इन्स्टिट्युसन दिनुभएको छ, हामी आफ्नो छोरा अब 5 years भयो, 5.5 त फर्स्ट स्ट्यान्डर्डमा एडमिसन लिन्छ, उसलाई यस्तो अनलिमिटेड पोसिबिलिटीबाट किन डिनाइ गर्ने भन्ने फिलिङ केम इन अस. अनि विथाउट सेकेन्ड अ डु वी डिसाइडेड. त्यतिन्जेलसम्म मेरो छोरा एकदम विक थियो, उता पनि अब एडमिसन भए पनि हार्डली स्कुल जान्थ्यो, स्कुल जान पनि रेगुलर नसक्ने थियो. सो इट वाज काइन्ड अफ स्टन्ट्स क्या. हामीले अब होइन ट्राई गराउने प्रशान्तिनीलाई, हामी काठमाडौँमा बस्छौँ, इमेजिन काठमाडौँ एन्ड प्रशान्तिनीलाई मिन्स 2600 kilometers फार, रफली मेबी 2600-2800 kilometers फार है. अब अनि अब त्यो स्टन्ट जस्तो कुरा गर्दा चाहिँ मेरो पेरेन्ट्सले दे थ्रास्ड मी, यस्तो गाली गर्नुभयो मेरो बाबा आमाले, तिमीहरू पागल रहेछौ, निष्ठुरी, निर्दयी, त्यत्रो सानो 5 वर्षको नानीलाई, बच्चालाई तिमीहरू त्यति टाढा राख्ने, तिमीहरूको दिमाग खुस्केको छ कि छि, अल द्याट. ओके, भेरी एङ्ग्री. बट अल्टिमेटली अब पेरेन्ट्स हो, दे हेभ सफ्ट कर्नर फर अस, दे लभ अस, बिस्तारै होइन अब ट्राई त गर्ने भन्ने भयो. द्याट वाज द्याट. ओके, फर्म फिल गरियो, आयो, भरियो, अब स्वामीज ग्रेस, He gave us seat. That was the seat. Just the feeling. One moment, okay? One moment of Swami, we want to be part of you, or we want to be close to you, or we want to have a divine orientation. Your way of life, ma che, hami bachna pau Bhagwan bhanera prarthana gardari. Damn, hai na? There is a seat. Imagine getting in Swami's university is not a joke. Okay. Again, I have not yet come to 10th step, okay? I'm just telling you, Swami says, Swami ke bhannuhuncha, if you need me, you deserve me, bhannuhuncha. Yadi timi malai paune ichha rakhcha bhandai, timi malai paune chai, mero ma paune chai hakdar ho, bhanera bhagwanle bhannuhuncha. 2018 son was here. अब नानी सानो थियो, फ्रेल पनि थियो, बिरामी भइराख्ने भएको हुनाले मेरो वाइफले चाहिँ अर्को नानी लिएर यही बस्ने डिसाइड गर्यो 2018. ओके, अनि म चाहिँ मन्थली वान्स कम्युट गर्थेँ पुट्टभर्ती काठमाडौँबाट, विन्टर समर भेकेसन उनीहरू उता आउँथ्यो, अनि मन्थली 2 months एकचोटि आई वुड कम्युट वान्स. जस्ट द्याट भेरी थट वाज अ सिड. इभेन्चुअली के भयो भनेदेखि, अब म एउटा पोइन्ट अफ करियरमा के थिएँ भनेदेखि, आई गट प्रमोटेड, अनि इट मेड सेन्स फर मी टु टेक अ ब्रेक एन्ड डु अ पिएच डु टेक अ डिग्री, पिएचडी गरौँ भन्ने अर्को जस्ट अब थट आयो. पिएचडी गर्ने बित्तिकै अब फ्यामिली उता छ, जेनरली नेपालबाट चाहिँ पिएचडी गर्न राम्रो स्कलरसिप अपर्च्युनिटीहरू हुनाले मान्छे युएस जान्छ, अस्ट्रेलिया जान्छ, युके जान्छ जेनरली होइन. अनि ट्रेभलिङहरू छ, फुल ब्राइटहरू छ, अपर्च्युनिटी पनि पाउँछ. अनि इफ अब स्वामिज ग्रेस, इफ आई वुड हेभ ट्राइड मेटेरियली, आई वाज अल्सो एलिजिबल टु डु सो. तर एउटा थट हो, फ्यामिली त्यता छ, अलरेडी दे आर फार अपन द्याट. इफ आई गो टु युएस, ट्राई स्टन्ट्स, जुन स्वामीकोमा हामीले बच्चा पढाउने ड्रिम चाहिँ मे नट कम ट्रु, एन्ड
एन्ड हुन्छ नि अब जस्ट द्याट ए थट अफ स्वामी आई डोन्ट नो है अब यो कुरा पनि छ करियर पनि छ यु हेभ टु टेक केयर वाज जस्ट वान स्टेप द्याट वाज जस्ट वान स्टेप स्वामी यु हेभ टु टेक केयर है मेबी अब अनि मेटेरियली साइड बाई साइड के कुरा पनि भइरहेको थियो भनेदेखि होइन अब नानी अब यसरी छुट्टिएर बस्न त इट इज नट पोसिबल एन्ड एकाडेमिकली माई सन वाज फेयरिङ रियरली वेल इन प्राइमरी स्कुल होइन एकाडेमिकली राम्रो गरे नि तर नखाइदिने दोब्लाउने बिरामी हुने अब त्यो कुराहरू चाहिँ च्यालेन्ज पनि थियो अनि इन अ वे अब पेरेन्ट्स त हो वी आर भेरी अट्याच टु आवर चिल्ड्रेन होइन अब कन्टिन्यू नगर्ने कि भन्ने पनि कुराहरू आइरहेको थियो इभन वी वेयर लाइक अब टिसी लिएर फर्किने भन्ने कुरा हुँदाखेरि द्याट जस्ट वान स्टेप अफ द्याट त्यो स्पोर्ट्स मिटको कुरा अनि अब होइन मन नलागी नलागी हि केम एन्ड जोइन फर ए सेकेन्ड स्ट्यान्डर्ड इन 2019 अनि मेरो पनि अब पिएचडीको एउटा अपर्च्युनिटी जस्ट गर्नुपर्छ कि भन्ने मात्रै थियो जस्ट गर्नुपर्छ गर्नुपर्छ भन्ने बित्तिकै रिजर्भ ब्याङ्क अफ इन्डियाबाट एउटा स्कलरसिप चाहिँ सेन्ट्रल ब्याङ्क अफिसियल्सहरूलाई भनेर अनाउन्स भयो होइन यो सार्क कन्ट्रिज अब इन्क्लुडिङ इन्डिया अदर 7 कन्ट्रिज आर देयर सार्क कन्ट्रिजमा वर्षको एउटा पिएचडी चाहिँ हामी सिनियर लेभल भनेको मिड लेभल अफिसियल्सलाई चाहिँ फन्ड गर्छौँ पिएचडी भन्ने कुरा आयो आई थॉट ओके इफ दे आर फन्डिङ एन्ड इफ इट इज इन्डिया वाइ नट इन्डिया एज अ डेस्टिनेसन वाज फर्स्ट आई जस्ट अप्लाइड God only knows how I got it, okay? I got it, got the scholarship. Ek janale matre paune scholarship. Swami gave it to me. That was just starting point, okay? I had the scholarship. Aba yaha university ko rule ke chha bhane dekhi ani RBI ma chai tyo jun scholarship ko quota I hope I'm not being little repetitive and loquacious, right? Suni rakho ओके अनि आरबिआईको जुन स्कलरसिप चाहिँ कस्तो थियो भनेदेखि 10-15 स्कलर के इन्स्टिट्युट मात्रै थियो क्या यु नट बिलिभ आइआइटी थियो ओके आइआइटिज थियो अनि आइएसआइज थियो अनि आइजिआइडिआर थियो अब हाम्रो इकोनोमिक्सको भाइहरूले चिन्छ यो आइजिआइडिआर थियो दिल्ली स्कुल अफ इकोनोमिक्स थियो एकदम क्रिम प्रिमियम मेटेरियल इन्स्टिट्युसनमा मात्रै दे वेयर रेडी टु फन्ड दे वेयर रेडी टु सेन्ड देयर क्यान्डिडेट फर पिएचडी ओके अब ल स्वामी दुईवटा कुरा भयो क्या मेरो एक अब आई डोन्ट नो वेदर आई विल गेट इन देयर ओके सेकेन्ड थिङ इफ आई वान्टेड टु कम टु इन्डिया आई वान्टेड टु स्टडी हियर ओन्ली होइन किनभने आफूले यस्तो ग्लोरियस सत्यसाई युनिभर्सिटीमा पढेको छ अब हाम्रो लागि आइएम पनि यही हो आइआइटी पनि यही हो हार्वर्ड पनि यही हो केलग्स पनि यही हो लन्डन स्कुल अफ इकोनोमिक्स पनि यही हो क्या भाइ अब ह्याभिङ टेस्टेड द सुगर अर ह्याभिङ टेस्टेड वाट इज बेस्ट यु क्यानट You cannot settle for anything less. And the thought was there, oh, Swami, ko man the PhD huncha was a thought again, okay? Again, those one step, we are still taking a lingering step. You'll not believe, bhai, I'll cut it short. Okay, I am the only married research scholar in the history of university. Only married scholar who do not stay in hostel. Only for me, okay, I would say, Swami, only for me, First time in the history of Sri Satya Sai University, PhD admission was announced in January. Okay, yadi the PhD admission May June ma announce gareko bhaye, ma Nepal ma hunthe, mero family chai yaha hunthe, beech ma COVID huda imagine. COVID huda khiri, mero wife dui ta sano nani sanga eklai hunthyo, ma chai Nepal ma hunthe. Look at Swami's plan. Look at Swami. All you need to say is. All we need to say, Swami, we love you, we need you. Rest, he will take care. I think that is the only step. You just turn towards Swami and I can give you several other examples. My getting into Central Bank, you know, I mean, my son's story, my son's health story, my father's recent health fiasco. It is just, you just have to feel his presence. Bhagwan bannu matre parcha, just right there with you. Taking care of you, bhai. So the first step is we should just pine for him. हामीले भगवान्लाई आवश्यकता भनेर महसुस गर्यो भने भगवान हामीसँग सधैँ हुनुहुन्छ। हजुर। I hope that was okay, clear? हजुर हजुर। Okay. हजुर धेरै धेरै धन्यवाद यसमा मजाले तपाईँले हामीलाई यसको विवरण दिनु भएकोमा है अनि साई स्टुडेन्ट के कसो हुनुपर्छ अनि साई स्टुडेन्टले समाजको लागि समाजको उत्थानको लागि के गर्नुपर्छ कसरी काम गर्नुपर्छ र कसरी हामीले समाजलाई
अघि बढाउने प्रयास गर्नुपर्छ भने यो विषयमा पनि अलिकति भनिदिन आपस पनि निवेदन गर्दछु है। ब्युटिफुल क्वेशन भाइ, अलिकति तिमीले पनि भन्ने के कस्तो हुनुपर्छ? हजुर, यु वान्ट टु ह्याभ योर ओपिनियन। हजुर, त्यही समाजमा हेल्प गर्ने है। अब मैले समाजलाई उत्थान गर्ने भनेको त एकजनाले त होइन, तर इत्रु एफोर्टले पनि हामीले देखाउन सक्छौँ समाजलाई कि यसरी गर्नुपर्छ भनेर है। जति पनि स्वामीले हामीलाई इन्स्ट्रक्सन्सहरू दिनुभएको छ स्वामीले, जति पनि स्वामीले इत्रु कुरामा हामीलाई इत्रु इन्सिडेन्टमा पनि स्वामीले हामीलाई केही न केही चाहिँ सिकाइ नै रहनु भएको छ है। अनि त्यहीहरूबाट आफूले लेसन्स लिँदै अन्त त्यसरी नै समाजलाई हेल्प गर्नुपर्छ होला है। स्वामीले भन्नुहुन्छ हेल्प एभर हर्ट नेभर भनेर है। त्यसलाई लिएर पनि हामीले जानु सक्छौँ, लभ अल्सो वर पनि भनेर भन्न सक्छौँ। सबैलाई त लभ गरिँदैन होला हामीले मानिस भएर है, तर अब हामीले त्यसको प्रयास गर्न सक्छौँ अनि सर्भ चाहिँ हामीले सबैलाई गर्न सक्छौँ भन्ने नै अघि बढ्न सक्छौँ। ओके ब्युटिफुल, आई विल एकदम भाइले भन्नुभएको कुरा म अलिकति विस्तारमा भन्छु है त। फर्स्ट थिङ, यु टोल्ड साई स्टुडेन्ट है, हु इज अ साई स्टुडेन्ट, म त्यो भन्छु ल। भगवान्ले भन्नुभएको हु इज अ, किनभने हाम्रो भ्युअर अथवा इट इज भेरी क्लियर कि हामीले अब स्वामी आफैले पनि साई स्टुडेन्टको परिभाषालाई अलिकति थ्रु वान एक्सपिरियन्स क्लारिफाई गरिदिनु भएको छ क्या। आई टेल वान स्मल इन्सिडेन्ट। एकजना लेडी डिभोटी चाहिँ उहाँलाई चाहिँ स्वामीले इन्टरभ्यूमा बोलाउनु भएछ। ओके, अनि इन्टरभ्यूमा आएपछि उहाँले चाहिँ अब त्यो लेडी डिभोटीले चाहिँ स्वामी मेरो छोरा पनि हजुरको स्टुडेन्ट हो भनेर भन्नुभएछ होइन। ओ, तिम्रो छोरा मेरो स्टुडेन्ट होइन त। होइन स्वामी, यहीँ पढ्छ ऊ, श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङमा पढ्छ ऊ, हजुरको स्टुडेन्ट हो। ओ, यु मेन्ट हिज इन्स्टिट्युट स्टुडेन्ट, स्वामी टोल्ड। ओके, सो वान थिङ भेरी इम्पोर्टेन्ट डिस्टिङ्सन इज, इफ समबडी स्टडिज इन एसएसएस आइएचएल, द्याट डेफिनेटली एसएसएस आइएचएल स्टुडेन्ट। ओके, or it is, again, we are nobody to justify who is Sai student or not, but yo swami le dinu bhako subtle difference is, the moment you study in SSS IHL, you don't become Sai student, you become institute student. Okay, ab Sai student hunake, who is a Sai student bhanera swami ko discourse aba aaja pani युनिभर्सिटीमा समर कोर्सहरू भइरहेको छ डिफ्रेन्ट क्याम्पसहरूमा। सो यो एथोसको, इन्डियन कल्चर एन्ड स्पिरिचुअलिटीको स्वामीको स्कोर्स अफ डिस्कोर्सेस छ, वेयर हि ह्याज टोल्ड हु इज अ भारतीय, हु इज अ साई स्टुडेन्ट, होइन, आइडियल साई स्टुडेन्ट, त्यो हाम्रो वेबसाइटमा पनि छ। सो इट इज काइन्ड अफ, मैले नट सेलमा भन्दाखेरि, द वान हु हेज लभ फर गड, ओके, द वान हु आर, अब भगवान्लाई लभ गर्ने मान्छे इज अ ट्रु भारतीय। Okay, similarly, Swami has told, like, to be a Sai student, you need to have a certain decorum, isn't it? Swami told, SSS IHL start gareko pani, asti the valedictory function ma vannu bhayeko thiyo ni, Swami le euta convocation ma ke vannu bhayo bhane dekhi, maile chai butter, jasto Yashoda le, Mata Yashoda le Krishna lai bolaunda kheri, left hand ma chai butter dekhaunu hunthyo, ra right hand ma chai stick esari lukaunu hunthyo. ताकि ऊ त्यो बटर लिन आउँदाखेरि स्टिकले उसलाई चाहिँ पनिस गर्नको लागि भनेर स्वामीले डिस्कोर्समा भन्नुभएको। र त्यही एनेक्डोटमा एक्ज्याक्टली इन द सेम वे मैले पनि स्टुडेन्टहरूलाई चाहिँ फ्री एजुकेसनको बटर दिएको हो, बट वेन दे कम क्लोज टु मी आई विल ह्यामर देम विथ आत्मविद्या भन्नुभएको छ। आत्मविद्या भन्दाखेरि नलेज अफ द ट्रु सेल्फ, स्पिरिचुअल, ओके, स्पिरिचुअल ओरिएन्टेसन। सो द वान अब यहाँबाट मैले अलिकति लिबर्टी लिएँ, अगेन आइ एम नो बडी टु से हु इज अ ट्रु साई स्टुडेन्ट एन्ड हु इज नट, बट द वान हु ट्राइज टु क्याप्चर वाट स्वामी इज अफरिङ, स्वामी इज अफरिङ आत्मविद्या। स्वामी हेज टोल्ड, सी, सेक्युलर एजुकेसन इज जस्ट मिन्स टु एन एन्ड। यो सांसारिक भौतिक शिक्षा, तिम्रो बिएससी, एमएससी, पिएचडी, एमबिए भनेको त इट इज जस्ट मिन्स टु एन एन्ड, त्यो त तिमीलाई यहाँ ल्याउने कारण मात्रै हो, एन्ड इज समथिङ एल्स हो। जसले त्यो भगवान्ले जुन भन्नुभएको छ नि,
जसले सेल्फ इन्क्वायरी, जसले आध्यात्मिक मार्गमा हिँड्न अभिप्रेरित हुन्छ, जसले चाहिँ यो जीवनमा खाओ पियो सो मोज करो, सन्तान पैदा करो, भेकेसन जाओ, नेटफ्लिक्स देखो, यो भन्दा माथि उठेर यो जीवन जगत के हो त, मान्छेको उद्देश्य के हो त, हामी किन मान्छे भएको? आज बिहान नि गङ्गाधर शास्त्री सरले भन्नुभएको थियो, एभ्री डे यो युनिभर्सिटीमा चाहिँ जन्तु नाम नरजन्म दुर्लभम भन्ने कुरा हुन्छ। भनेको यो मान्छेको जीवन पाएपछि यो मान्छेको जीवन भनेको चाहिँ बस त्यो भय, निद्रा, आहार, मैथुन, त्यो चारवटा कुरा हुन्छ नि, त्यतिको लागि मात्रै होइन, इट इज बियोन्ड द्याट। सो अ साई स्टुडेन्ट इज वान, अ साई स्टुडेन्ट इज ट्रु साई स्टुडेन्ट सुड बी, अगेन आई क्यान नट से इज, ओके, ट्रु साई स्टुडेन्ट सुड बी वान हु राइजेस अबभ दिज मन्डेन पर्स्युट्स, ओके, यो भौतिक जिन्दगीबाट अलिकति माथि उठेर यो जीवनको, यो जीवनको अर्थ के हो त, यो जीवनको महत्त्व के हो त, मैले मनुष्य जन्म पाएँ, म र पशुमा के फरक छ, र पशुले गर्ने काम मात्रै गरेर म मर्ने कि मैले त्योभन्दा अगाडि काम गर्ने, भगवान्ले हामीलाई उद्देश्य त दिनुभएको छ नि, भगवान्ले के भन्नुभएको छ भने युआर वान, युआर गड, आई एम गड, द ओन्ली डिफरेन्स आई नो यु डोन्ट नो इट, सो वान अब्जेक्टिभ इज वी सुड रियलाइज द्याट वी आर गड, ओके। फेरि अब त्यो एकदम कृष्णको जस्तो ड्रेस लाउने बित्तिकै, नेपालमा एकजना छ क्या फ्रड बाबा छ, होइन, उसको स्टोरी कसरी सुरु भयो भनेदेखि हि वाज गिभन अ रोल अफ सत्य साई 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 बाबा इन बाल विकास, हि नेभर केम आउट अफ द रोल, हि नेभर केम आउट अफ द रोल, अहिले पनि उसको आश्रम छ, अहिले पनि उसको आश्रम छ, होइन, सो इट इज नट द्याट काइन्ड अफ रियलाइजेसन, है, इट इज स्वामी हेज क्लियरली लेड डाउन वाट इज अ रियलाइजेसन, ओके, मैले डिस्क्लेमर राखेको, सो द साई स्टुडेन्ट सुड बी वान हु फलोज, हु पर्स्युट्स द्याट आत्मविद्या, एक, ओके, ल अर्को के भन्नुभएको छ, अर्को कन्टेक्स्ट जोडे ल भाइ, अब कन्टेक्स्ट जोडे, एकपल्ट भगवान्लाई अस्ति नै कुरा यो भएको थियो, सञ्जय सानी सरले पनि ओरिएन्टेसनमा भन्नुभएको थियो, बट फर द बेनिफिट अफ आवर भ्युवर्स म यो कुरा फेरि आइट्रेट गर्छु, स्वामीलाई एकजना भक्तले, भगवान् तपाईँले यस्तो ग्लोरियस इन्स्टिट्युट स्ट्याब्लिस गर्नुभयो, श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङ स्ट्याब्लिस गर्नुभयो, जहाँ आएपछि अगेन यु क्यान टेक अ हर्स टु अ रिभर, ओके, बट यु क्यानट मेक इट ड्रिङ्क वाटर, ओके, त्यो कुनै प्राणीलाई त नदीको किनारसम्म लग्दैमा उसले पानी खान्छ भन्ने त छैन नि, एसएसएस आइएचएल इज भेरी क्लोज टु द रिभर, इट इज ब्याङ्क अफ द रिभर, बट ह्याभिङ कम हियर नट एभ्रीबडी ड्रिङ्क, नट एभ्रीबडी ड्रिङ्क द डिभाइन नेक्टर आई, ओके, एन्ड अ डिभोटी टोल्ड स्वामी, स्वामी तपाईँले यस्तो राम्रो इन्स्टिट्युट स्ट्याब्लिस गरिदिनु भएको छ विच इज अ पोसिबिलिटी फर इच अफ अस टु रिडिम आवर सेल्भ्स, हामीले यो जीवनबाट यो जीवनको उद्देश्य पूर्ति गर्ने बाटो चाहिँ सत्य साई इन्स्टिट्युटले सिकाउँछ, हायर लर्निङ हो नि, त्यो हायर लर्निङ चाहिँ यो सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङमा आएपछि सुरु हुन्छ, भनेदेखि किन यहाँ चाहिँ यति धेरै विद्यार्थीहरू नल्याउनु भएको, जस्तो हामीले स्टेट युनिभर्सिटीहरू हेऱ्यौँ, जस्तो बनारस हिन्दू युनिभर्सिटी अथवा एचसियुहरू हेऱ्यौँ भनेदेखि त्यहाँ इभन हामी 50,000 1,00,000 स्टुडेन्टहरू हुन्छ डिफ्रेन्ट स्ट्रिममा, तर हाम्रो सत्य साई युनिभर्सिटी, सत्य साई सिस्टम अफ एजुकेसन जुन स्ट्याब्लिस बाई भगवान् हिमसेल्फ र सेन्ट्रल ट्रस्टको अन्डर भएको त हाउ मेनी, फ्रम केजी टु पिएचडी देयर आर हार्डली नट इभन 3,000 स्टुडेन्ट्स, ओके, होइन, किन यति थोरै नम्बर राख्नु भएको भनेर भगवान्लाई भन्दाखेरि भगवान्ले के भन्नुभयो अरे, तिमीलाई थाहा छ आर्मीमा त्यो जवानहरू हुन्छ नि, सिपाहीहरू धेरै हुन्छ होइन, तर कर्नेलहरू कमान्डरहरू त एकदम थोरै हुन्छ नि, आई एम क्रिएटिङ कमान्डर्स, आइएम नट क्रिएटिङ सोल्जर्स हियर, आई एम क्रिएटिङ कमान्डर्स, इमेजिन इफ यु कॉल युअर सेल्फ अ साई स्टुडेन्ट यु शुड थिङ्क द्याट यु आर अ कमान्डर, कमान्डर नट बाई वर्ड्स बाई युअर एक्सन, इजन्ट इट, स्वामीले कसरी भन्नुभएको छ, तिमी यस्तो आचरण बनाऊ, तिम्रो बानी यस्तो हुनुपर्छ, मान्छेले सोध्दै आओस् न, ओहो यो कति फरक मान्छे, कति क्लियर मान्छे, कति डिभोटेड, कति डिसिप्लिन मान्छे, यसको ब्याकग्राउन्ड के रहेछ भनेर तिम्रो आचरणले उनीहरू मबाट आउन्, न कि तिमीले गएर भजन गाएर हँ स्वामीको विभूति फोटो दिएर, नट लाइक द्याट, स्वामी वान्ट्स अस टु लिभ हिज मेसेज
थ्रू आर एक्सन्स. द्याट्स वाई सुरु सुरुमा स्वामीले के भन्नुहुन्थ्यो, माई लाइफ इज माई मेसेज भन्नुहुन्थ्यो. तर टुवर्ड्स द एन्ड अफ हिज अवतारहुड वाट इज सेड, यु नो, योर लाइफ इज माई मेसेज इज सेड, तिम्रो जीवन चाहिँ मेरो सन्देश हो. इमेजिन द रेस्पोन्सिबिलिटी द्याट वी हेभ एज अ साई स्टुडेन्ट. योर लाइफ, वी हेभ टु कन्डक्ट आवर लाइफ इन सच अ वे द्याट हाम्रो जीवन चाहिँ भगवान्को मेसेज होस् हो. अब साई स्टुडेन्ट भएपछि डेफिनेटली नदीको किनारमा गएपछि पानी नपिउनु भनेको दुर्भाग्य हो. किन आउने यति नजिक? जाऊ दिल्ली स्कुल अफ इकोनोमिक्स, जाऊ दिल्ली युनिभर्सिटी, जाऊ कलकत्ता, जाऊ त्रिवेन्ड्रम, जाऊ अक्रस द वर्ल्ड जाऊ. किन आउने वेन यु डोन्ट वान्ट टु अफर टु एन्ड, आई मिन रिसिभ द एन्ड. इट इज अ फियास्को भाइ, इट इज अ एक्सिडेन्ट. यहाँ आएर कसैको यदि स्पिरिचुअल जर्नी स्टार्ट हुँदैन भनेदेखि, अब अगेन इट इज अल स्वामीज ग्रेस, बट आई मिन आई डु नट हेभ एनिथिङ टु से टु दोज पिपल. फ्रेङ्कली आइ म अलिकति कडा स्वभावको मान्छे पनि छु, मैले आउटराइट अब भन्थेँ. बट ह्याभिङ डिसाइडेड टु कल युर सेल्फ अ साई स्टुडेन्ट, इट इज अ प्रिभिलेज. ओके, इट इज अ प्रिभिलेज. यु आर अट्याचिङ युर सेल्फ विथ भगवान्, बट इट इज अ रेस्पोन्सिबिलिटी टु, इजन्ट इट? त्यो रेस्पोन्सिबिलिटी चाहिँ बेसिक डेकोरम म आफ्नै लाइफबाट, इट सुड नट बी अ ब्रागिङ, ब्राग गरेको होइन, तर रियालिटी. अब आई वर्क इन अ सेन्ट्रल ब्याङ्क. ओके, मैले अब डोमेस्टिक इन्टरनेसनल ट्राभल गरेर लट आई हेभ ट्राभल. नेपालमा लाइक 77 डिस्ट्रिक्ट छ, आई हेभ ट्राभल 57 डिस्ट्रिक्ट. ओके, द्याट मिन्स नियरली 80% अफ नेपाल आई हेभ टच्ड. आई हेभ ट्राभल अबाउट 9 to 10 कन्ट्रिज. ओके, तर यो जुन ट्राभलमा यु मिट पिपल अक्रस द स्पेक्ट्रम. आई वाज इन ब्याङ्क एक्जामिनेसन डिपार्टमेन्ट, ब्याङ्कको सिइओहरू बस्थ्यो मसँग, कुरा हुन्थ्यो हामीले, होइन, हाम्रो कुरा हुन्थ्यो. अनि कर्टेसीमा, अनि इभन अब थिङ्स लाइक अब सोइङ यर आइडियल्स, होइन, अब मान्छेले अब होइन सर यस्तो सेटल गर्न खोजौँ, मेबी समटाइम अन्डर टेबल अल्सो वुड ह्यापन. बट इमेजिन युआर अ साई स्टुडेन्ट. ओके, पिपल डोन्ट इभन डेयर. अनि सुरुमा यसो ब्याकग्राउन्ड बुझ्न खोज्छ, पिपल डोन्ट इभन डेयर वेन यु हेभ अ लफ्टी आइडियल्स. ओके, अर्को आफ्नो खानपानको कुरा छ, खानपानको कुरा छ. भगवान्ले के भन्नुभएको छ? जसले माछा मासु रक्सी खान्छ, दोज हु ड्रिङ्क इट नन भेज एन्ड ड्रिङ्क, दे आर पापी भन्नुभएको छ. इफ यु कल युर सेल्फ अ साई डिभोटी, नट इभन स्टुडेन्ट, इमेजिन, इफ यु कल युर सेल्फ अ साई डिभोटी, यु सुड गिभ अप. दसेराको डिस्कोर्समा भन्नुभएको छ भाइ स्वामी, अन सबैलाई, अल आवर भ्युवर्स, यदि हजुरलाई त्यो कुरा कन्भिन्स छैन भनेदेखि युट्युबमा गएर स्वामी अन नन भेजिटेरियन अथवा स्वामी अन एल्कोहल, सत्य साई बाबा अन एल्कोहल भनेर सर्च गर्नु, त्यो क्लिप आउँछ. स्वामीले एकदम स्ट्रङली पापीहरू हो तिमीहरू, अरूलाई मारेर खाने त तिमीहरू पापी हो भन्नुभएको छ. एन्ड त्यसमै के भन्नुभएको छ? यदि तिमी आफूलाई साई भक्त भन्छौ भनेदेखि तिमीले आजैदेखि माछा मासु रक्सी पिउने काम चाहिँ छोड्नुपर्छ है भन्नुभएको छ. होइन, अब सत्य साई सिस्टम अफ एजुकेसनमा यो कुरा भेरी क्लियर छ. होस्टेलको खाना हामीलाई थाहा छँदैछ, सात्विक भोजन, सिम्पल लिभिङ, हाई थिङ्किङको कुरा हुन्छ, भगवान्ले त्यही सिकाउनु भएको छ. यस्तो आइडियल्स इफ यु क्यानट क्यारी यर सेल्फ थ्रु आउट द लाइफ, यु आर नट अ साई स्टुडेन्ट. किन? स्वामी टोल्ड इफ यु वान्ट टु कल युर सेल्फ अ साई डिभोटी, यु सुड गिभ अप. इफ यु वान्ट टु कल युर सेल्फ साई स्टुडेन्ट, दोज आइडियल्स यु सुड क्यारी, इट इज अ रेस्पोन्सिबिलिटी. ओके, नाउ being a commander, last kura ma bhancha hai, being a commander, what it means? Being a commander means there are people behind you, isn't it? There are people looking, there are people imitating you, there are people copying you. Okay, afno lofty ideals sangai, afno personality pani crisp rakhna jaruri cha. What I think people don't see, what I demonstrate people see, my looks. मैले अब टक्क हुन्छ नि भाइ, यस्तो आजकल आएको छ नि, यहाँ पिपल छेडेको यता, होइन, यस्तो घाँटीमा ट्याटु, है, लामो कपाल. यु मे अलवेज डिफाई यर सेल्फ, कपाल ठुलो पार्दैमा साई स्टुडेन्ट नहुने हो र, यु मे से द्याट, बट स्वामी हेज टोल्ड इन फ्लेस एन्ड ब्लड, इफ यु वान्ट टु सी, यु डोन्ट कल यर सेल्फ साई स्टुडेन्ट, यु क्या यु हेभ फ्रिडम टु डु वाट एभर यु वान्ट. अघि मैले भने नि त्यो राइटसँग रेस्पोन्सिबिलिटी पनि आउँछ, त्यो पर्सनालिटीलाई इन्ट्याक्ट, आफ्नो आचरण. तिनवटा कुरा भन्छु है म, आफ्नो आहार फुड, आफ्नो विहार
हाउ यु मुभ अराउन्ड पिपल र आफ्नो विचार थट्स, यो तिनवटा कुरा एकदम साई ओरिएन्टेसन हुन चाहिँ जरुरी छ. इट इज भेरी इम्पोर्टेन्ट. एन्ड आफ्टर द्याट योर स्टेप अफ इफ यु टर्न टेक वान स्टेप टुवर्ड्स मी, स्वामी टेक्स 100 स्टेप टुवर्ड्स यु. इट इज स्वामी हु गिव्स अस एभ्रिथिङ. इट इज स्वामी हु गिव्स अस डिजर्भनेस. इट इज स्वामी हु गिव्स अस एबिलिटी. It is a love affair, isn't it? So anything is possible in love and war. Yeah. We love Swami, anything is possible for us. I hope I answered you, right? Ajur, ani daat apne basa rata ekdam siksha ho hai. Tya Swami physical form ma hunda khere ni tapale tya siksha tapi ko hasil garnu bhayo hai. Ani tya jati pani tapale sikeko cha ani tes paschat tapale MBA garnu bhayera tapale 9 years hai Nepal ko राष्ट्रिय ब्याङ्कमा पनि तपाईँले काम गर्नुभयो, सर्भिस गर्नुभयो, अनि तपाईँले त्यहाँ जति पनि प्रिन्सिपल्सहरू, त्यहाँ एथोजहरू, त्यहाँबाट सिकेको लेसन्सहरू चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो डे टु डे लाइफमा चाहिँ तपाईँले त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्थ्यो र त्यसमा अलिकति भनिदिनुहोस् है. ब्युटिफुल क्वेसन भाइ, एकदम ब्युटिफुल क्वेसन. सो वन्डरफुल द्याट यु अल आर थिङ्किङ अन दिज लाइन्स, लाइक थिङ्किङ अफ डिसिमिनेटिङ. अघि मैले जुन भने नि disseminating Swami's message by our action. Okay, indirectly it is this. Another way, it is for yourself, isn't it? Life ko ideal afno lagyo. Aba university ma ta aayo, bihana 5:30 baje suprabhatam garyo, non-veg food didaina, vegetarian khayo, thik cha, aba ekdam samsarga bhayo, afno orientation pani cool rakhyo. Tara aba these days, aba clean shaven bhayane manchele arko tag dincha, haina? World is like that, ni? If a guy is fair, कोही केटा एकदम फेयर छ र उसले क्लिन सेभ गरे नि मान्छेले छ्या त्यो त त्यस्तो टाइपको भन्छ हो कि न. वर्ल्ड इज लाइक द्याट, इजन्ट इट? वर्ल्ड इज लाइक द्याट. बट इट इज नट डिफिकल्ट भाइ, इट इज भेरी इजी. इट इज भेरी इजी इन द सेन्स, 2-3 प्री रिक्विजिट्स आर रिक्वायर्ड. ओके, टु डिसिमिनेट अर टु क्यारी स्वामीज मेसेज. मलाई सबभन्दा मनपर्ने थट स्वामीले के भन्नु, अब स्वामीले भन्नुभएको थट के मनपर्छ भन्दै स्पोर्ट्स मिटमा यो टाइम एन्ड अगेन आउँथ्यो क्या, बेन्ड द बडी, मेन्ड द सेन्सेस एन्ड एन्ड द माइन्ड. बेन्ड द बडी, मेन्ड द सेन्सेस एन्ड एन्ड द माइन्ड भनेको के हो अलिकति भन्न चाहन्छु. एउटा आफ्नो एडप्ट आफूले अ लाइफ स्टाइल यु हेभ टु अडप्ट. लाइफ स्टाइल यु हेभ टु अडप्ट इन द सेन्स, एक लेभलको डिसिप्लिन. मैले कति के डिसिप्लिन चाहिँ फलो गर्न सक्छु त्यो आफूले आफ्नो लाइफमा रुटिन दिनुपर्छ. जस्तो शरीर हो, यो शरीर हो, शरीर भएपछि साधनाको लागि शरीर माध्यम खलु धर्म साधना भन्छ. शरीरलाई आफूले टेक केयर गर्नुपर्छ. बेन्ड द बडी, ओके, बेन्डिङ द बडी इज वान एक्सर्साइज. अनदर टेकिङ केयर अफ फुड हेबिट्स. ओके, दिज आर प्री रिक्विजिट्स. एक्सर्साइज इन द सेन्स, ओके, दौडिने नै हुनसक्छ, योगा नै हुनसक्छ, प्राणायाम नै हुनसक्छ, बट शरीर हो नि. शरीर भनेको मसिन हो. सद्गुरु भनेको जग्गी वासुदेव भन्ने एकजना थिङ्कर हुनुहुन्छ साउथ इन्डियामा, कोइम्बटोर समवेयर इज आश्रम इज. हि सेज बडी इज द ग्रेटेस्ट ग्याजेट. हि सेज क्या, यस्तो सोफिस्टिकेटेड ग्याजेट हो यो. ग्याजेटलाई चाहिँ इट्स भेरी इम्पोर्टेन्ट. वी सुड नट, हुन्छ नि, लेट भाइरस सिक इन एन्ड इट ओभर, होइन? भनेको अब एउटा चाहिँ शारीरिक रूपमा आफूले अलिकति आफ्नो शरीरलाई ध्यान के दिनुपर्छ. जस्तो हामी खेल्छौँ नि, खेलेपछि कस्तो फ्रेस हुन्छ नि शरीर, गेम्स पछि फ्रेस हुन्छ. बडी मे बी टायर्ड बट वी आर सो फ्रेस एन्ड ह्याप्पी, होइन? किन, माइन्ड इज लिभिङ इन द प्रेजेन्ट नि त, होइन? अब फिजिकल लेभलमा अब गेम्स, साधना, योर योगा, प्राणायाम, द्याट वी हेभ टु डु सम टाइम इन अ डे. इट सेप्स आवर पर्सनालिटी. ओके, सेकेन्ड, मेन्ड द सेन्सेस. मेन्ड द सेन्सेस भनेको इच्छा, एकदम इच्छा जतातिर आफ्नो. यो बुद्धले के भन्नुहुन्छ भनेदेखि, फस पच्चय वेदना भन्नुहुन्छ क्या. जस्तो वाइ द सेन्स, द रुट कज अफ सरो. ओके, सरो अब त्यो 5-6 लाइन छ पालीमा. आई हेभ इट समवेयर इन द सिस्टम बट आई विल नट ओपन इट. उहाँले के भन्नुहुन्छ नि, द मोमेन्ट आवर सेन्सेस कम इन टच विथ समथिङ, इट क्रिएट्स वेदना भन्नुहुन्छ. वेदना भनेको दुःख, होइन? सो मेन्ट द सेन्सेस, स्वामीले के भन्नुहुन्छ, यो जुन सेन्सेस छ नि यसलाई चाहिँ अलिकति भित्र गर्नुपर्छ है. भन्नेको के हो भन्दादेखि, आँखाले केही देख्यो नि. अब प्रयास भाइ, तिमी सेकेन्ड युजीमा, तपाईँ सेकेन्ड युजीमा पढ्दै हुनुहुन्छ,
अब अहिले जेनरली बाइक इज नट रिक्वायर्ड घरमै हुनुहुन्छ तर नेबरमा तिम्रो तपाईँको तिनजनाले बाइक किन्नुहोस् त यु वुड अल्सो वन्ट अ बाइक फ्रम नेक्स्ट डे होइन किन आँखाले देख्यो नि आँखाले देखेपछि इच्छा जाग्यो हो अब यो दिस सेन्सेस वर्क्स एट अ डिफरेन्ट लेभल एट अ डिफरेन्ट लेभल केही सुन्यो केही हेऱ्यो केही स्मेल गर्यो हुन्छ नि टेन्डेन्सी बिकम आर ह्याबिट त्यही भएर इन जेनरल हाम्रो हस्टेलमा तिमीले देख्यौ भने टिचरहरू दे लुक डाउन एन्ड वक द्याट इज अ मेसेज यस्तरी हिँड्दाखेरि धेरै कुरा देखिन्छ यस्तरी हिँड्दा कम कुरा देखिन्छ द मोमेन्ट इट ह्यापन्स हामीले ग्रहण गर्ने कुराहरू चाहिँ कम हुँदै जान्छ र ग्रहण गर्ने कुरा अहिले त एकदम मेन ग्रहण गर्ने कुरा इज आर ग्याजेट वाट आर वी वाचिङ वी आर वाचिङ ग्याङ्स अफ वसेपुर राइट वी आर वाचिङ ग्याङ्स अफ वसेपुर वी आर वाचिङ मनी हाइस्ट वी आर वाचिङ ब्रेकिङ ब्याड होइन वी आर वाचिङ नार्कोज वी आर वाचिङ सेक्रेट गेम्स अनि सेक्रेट थट आउँछ कि कस्तो थट आउँछ जय साईराम ओके मेन द सेन्सेस अगेन अगेन आइ एम नट कोटिङ इट ब्ल्याक एन्ड व्हाइट ओके स्पिरिचुअल जर्नी भनेको के हो भनेदेखि यु डिफाइन लिमिट फर युर सेल्फ कति पुस गर्ने हो होइन लाइक फर एक्जाम्पल यो एक्सपिरियन्सियल डाइमेन्सन हो स्पिरिचुअल बिङ स्पिरिचुअल इज बिङ भेरी भेरी एक्सपिरियन्सियल अल्सो जस्तो ओके आई क्यानट गेट अप एट 4 एन्ड मेडिटेट 1 आवर बट क्यान यु गेट अप एट 6 o'clock एन्ड 5 minutes यु क्यान सिट यु क्यानट डु द्याट ओके क्यान यु गेट अप एन्ड पुट विभूति अन यर फोर हेड यु क्यानट डु द्याट क्यान यु गो एन्ड जस्ट डु नमस्ते टु भगवान् देयर आर डिफरेन्ट डिग्रिज आरन्ट दे बट इफ यु If you want to, Unchani, if you want to carry the values, you have to start doing it, okay? You have to make it a part of your sadhana. Mending the senses ma pani, hamile kasto kura ground gardacha, ekdam dhyan dinu parcha. Third, end the mind. Okay, end the mind, bhaneko, aba yaha bhaninchha ni, mana eva manushyanam karanam bandha moksha. Your mind le nai hamile liberation ma ni laksha, your mind le nai hamile bondage ma pani lera jancha. प्र्याक्टिकल भेरी प्र्याक्टिकल कुरा म भन्छु माई माइन्ड ओके माई माइन्ड मङ्की माइन्ड बिटन बाई स्कर्पियन भन्नुहुन्छ क्या स्वामीले यो माइन्ड चाहिँ म्याड मङ्की ओके ड्रङ्कर्ड म्याड मङ्की बिटन बाई अ स्कर्पियन इमेजिन एक त बाँदर त्यहाँमाथि मातेको बाँदर त्यहाँमाथि स्कर्पियनले टोकेको बाँदर अरे बिच्छीले टोकेको बाँदर अरे कस्तो हुन्छ होइन त्यो माइन्ड यस्तै हो तर वाट हेज वर्कड आउट फर मी ओभर द पिरियड अफ टाइम इज सम मोमेन्ट अफ साइलेन्स इन अ डे कन्सियसली ओके आई मिन आफ्नो थट जस्तो आफ्नो शरीरलाई रेस्ट चाहिन्छ माइन्डलाई पनि थटलेसनेस सम टाइम मेबी यु नो सम प्राणायाम सम टाइम एन्ड फोकस एन्ड ब्रिद इन आनापान सम टाइम अर इफ यु क्यानट डु द्याट अल्सो आई आस्क माइ सेल्फ वान अर टु क्वेसन्स इन अ डे लाइक हाउ आई एम गोइङ हाउ माई लाइफ इज गोइङ एम आई बिकमिङ अ बेटर पर्सन You know, all those things, it helps you. It ekdamai helps you. So, one thing is, ami life ma eti rat race ma lageko chhau ni bhai. Right? Rat race kasto bhane dekhi, it is a race of a package. Kya? MBA bada niskyo, 5.5 ko package, 6 ko package payo, aba ko 3 saal ma 9 ko package chahiyo. Tesko 5 saal ma 15 ko package chahiyo. Where will it end? Numbers are absolute. I mean, numbers are infinite, right? So we are driving ourselves towards infinite desires. So in order to practice our values, very important, we should sit back and reassess our life. Hami ke chahanchau ta yo jindagi bada? Ke chai chahanchau? And perhaps it's a very good question to ask ourselves every day. Where am I going? You know, in which number of packages I'm going? And very important question, am I happy? Am I happy? Ma khushi chu? These things will help by. I cannot tell you 1, 2, and 3, but orientation is the single most important thing that is required that will help you carry your values. The moment we carry our values within us, we don't have to pretend, isn't it? Ma koi sanga jhut boldina bhane dekhi, maile koi sanga kehi lukaunu parne jaruri nai chaina ni. So it is more to do with our personality.
हजुर दाई, धेरै धेरै धन्यवाद है तपाईँले यति सरलसँगले भनिदिनु भएकोमा। अनि अहिले 2 ब्याचेसहरू आइसकेको छ इन्स्टिट्युटमा है, अनलाइन ब्याचहरू जुन चाहिँ हामीले भनिन्छ। अनि तपाईँ त एकदम फर्चुनेट हुनुहुन्छ कि तपाईँ स्वामी फिजिकल फर्ममा हुँदा नै तपाईँ त्यहाँनिर अध्ययन गर्न सक्यो त्यहाँनिर शिक्षा। अनि यस अनलाइन ब्याचहरूलाई चाहिँ तपाईँले के उपदेश दिनुहुन्छ हुने? सिङ्गल मोस्ट उपदेश है, सिङ्गल प्रे स्वामी द्याट हि कल्स यु टु हस्टेल सुन। प्लिज अल अफ यु सुड प्रे द्याट हि कल्स यु टु हस्टेल सुन। किनभने सत्यसाई सिस्टम आफूले मेन इन्जोय गर्ने भनेको, अहिले पनि मैले साथीहरू मेरो ब्याचकोहरू भेट्दाखेरि के छ हस्टेलको हालखबर के छ भन्छ क्या। अब म अहिले हस्टेलमा बस्दिनँ किन आई एम म्यारिड म्यान, म्यारिड म्यान आर नट सुड नट स्टे इन ब्रह्मचारीज हस्टेल, होइन द्याट्स वाट द रुल इज। अनि वाट हस्टेलतिर के छ, मोर देन इन्स्टिट्युट दे रिमेम्बर हस्टेल नाउ। अब अहिले स्टुडेन्टहरू घरमै छ लास्ट 2 इयर्स, होइन क्लासेस त भइरहेछ, ल ठिक छ, फिजिकलको ठाउँमा अनलाइन क्लास भइरहेछ, अब कोर्सेसहरू त अगाडि बढिरहेछ। अपार्ट फ्रम द्याट पोसिबल भएसम्म आइटम्सहरू लाइक मोरल क्लास, समर कोर्स, इन्टिग्रेट गर्ने मर्निङ प्रेयर्स इन्टिग्रेट गर्ने त ट्राई गरिरहेको छ युनिभर्सिटीले, तर अनलाइन लिमिटेसन त एकदम धेरै हुन्छ। सो one thing I think, if you really want to enjoy Satya Sai system, you should pray that Swami should call you back first thing, okay? Haji. Be ekdam prayerful. Prayer can move mountains, you will know eventually in your life, okay? Ab yo pandemic ko situation ma hami matrai testo institute haina, everywhere aba things are happening online. In fact Vrindavan ma last year materially hamle herda ta it did not happen good thing, no, whatever happened it did not, so cannot take, university cannot take risk line kura hudaina. But as you are at home, still you are not so shackled. Kya ab tyo bhandai ma Satya Sai university aunu paena, hostel basnu paena, hai mero ta degree hune bhayo, but in a true sense maile chai integrated education paena bhanne kura chai it can be yes and no. Ab kati kura system will teach you, kati kura afno orientation will teach you. Yaha kati jana student cha jo aera they just want degree, उनीहरूलाई टिचरहरूले अब सुप्रभातमा एब्सेन्टहरू भएर नि उनीहरूले सिधै म डिग्री लगाएको हो, डिग्री लिन्छु जान्छु, मलाई केही सरोकार छैन। एन्ड देयर आर मेनी स्टुडेन्ट्स, आई सुड नट से दिस, बट यु नो इट्स बिन 20 इयर्स, दे डोन्ट फर्केर पुट्टपर्ति पनि आउँदैन कहिले। अब यस्तो हुन्छ नि, अब दे डोन्ट सत्य साईसँग आफूलाई एसोसिएट गर्नै खोज्दैन। अब यदि पास आउट भएर त्यस्तो स्टुडेन्ट हुनु भने युआर गुड देयर, ठिक छ, केही फरक छैन, युआर नट लुजिङ एनिथिङ। But for those who really want to enjoy the system, one very good suggestion what I can give is maybe, you know, wherever you are, book order gara Sai literature ali ali padna thalo. Swami ko jun book haru cha, you start with story books, kya jasto Ramkatha Raswahini is a wonderful book, Bhagavad Vahini is a wonderful book, haina story related book haru, Loving God, wonderful book by Kasturi. And if you are not so fond of, okay, Satya Sai system literature, read good books like I'm reading Living with Himalayan Masters by Swami Rama, and Autobiography of a Yogi is there, Divine Romance is there, Many Life, Many Masters are there, and the list goes on. Okay? It's still, you are not spiritually inclined, but you are just attracted by positivity. There are a lot of positive books like, what I can say is Secret by Rhonda Byrne, The Power of Now by Eckhart Tolle, okay, any books by maybe Robin Sharma, you know, any books by Paulo Coelho, those are the things you need to adopt, so that, you know, you start seeing life in a little bigger perspective than just degree or marks. Okay, that is one thing. Another thing, सि जसले जति गफ दिए पनि जे भने पनि, यु नो, अनलेस यु सी विदिन, यु सिक विदिन, यु हेभ नट प्रोग्रेस वान स्टेप इन स्पिरिचुअलिटी। सो टु सिक विदिन, ओके, टु सी विदिन, आफ्नो इनवर्ड ओरिएन्टेसन हुन त पुट्टपर्ति चाहिँदैन नि, वृन्दावन चाहिँदैन नि, इट क्यान ह्यापन इन कालिम्पोङ, इट क्यान ह्यापन इन दार्जिलिङ, इट क्यान ह्यापन इन काठमाडौँ। सो सम टाइम इन अ डे, sometime in a day, consciously, one, carry a book, okay, carry a book, read one page, close your eyes, try to understand what's happening. Or if you are ekdamai silent and peace loving person,
sometime in a day, just close your eyes, maybe music sangha you enjoy, bhajanma you try to connect, see God within, you know, just see deep within, try to go to a place where you do not exist as a body, your thought do not exist. But don't imagine, okay? Don't start imagining akasarara, oho, mahadevayo, parvatiayo. Don't fall for all that crap, okay? Those are the things I think you can do. Apart from that, our institute, whatever discipline or whatever requirement they have laid out, they like spirit ma gare vane, bhai tha also. Somebody asked Swami, and I mean, what is the process of liberation? Okay, Swami told, just follow the bells of hostel with your heart. Hostel ko bells, timra heart le follow garera, just be there. When you are doing supravatam, brush and go and chant supravatam. Don't sleep. You know, don't take blanket and go and sleep like this. When you are doing universal prayer in institute, close your eyes and try to sing Om Tat Sat Sri Vasudev. When you say Vasudeva Go Vishwarupadu, try to think of God. Lucky we are, yaar, ekdam bonus paako bacha tha hamile. Swami Payarata, we have found bonus in life. Bumper bonus it is. Yes. Hajur dai, hai tapaiko bahumulya samay dinu bhayeko ma aaj dherai dherai dhanyabad hai. Yo satsang lai ekdam char chand lagaidinu bhayeko ma ekdam hami purai yo team loves my form sai bata tapailai dherai dherai abhar janaudachhau. अनि साईराम है ल अब हामी एकदम हाम्रो लास्ट अन्तिम उइसमा आएका छौँ यो सत्सङ्गको अशतोमा गरेर ओम शान्ति शान्ति गरेर हामी सक्नेछौँ. मलाई अवसर दिनुभएकोमा पनि म एकदम कृतज्ञता व्यक्त गर्छु एकपल्ट फेरि र आजको सत्सङ्गलाई सुनिदिनु हुने जुनसुकको समयमा सुन अब यो डिजिटल प्लेटफर्म भएको हुनाले यो अब वर्षौँ रहन्छ जुनसुकको समयमा सुनिदिनु भएकोमा जहिले होस् मेरो एकदम हृदयदेखि हार्दिक आभार र नमन र तपाईँको आध्यात्मिक यात्रा सफल होस् सुखद होस् र भगवान् चिनेपछि भगवान् मान्छे भएर मानिस भएर जन्मेपछि र भगवान् चिनेपछि जीवन यतिमा मात्रै सीमित नहोस् भगवान्ले हामीलाई जेको लागि पठाउनु भएको हो जेको लागि हामीले जन्म लिएको हो हाम्रो जन्म र यो धरतीमा हाम्रो यात्रा सिद्ध होस् जय साईराम. असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतंगमय असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतंगमय ओम शांति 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 ही. स्वामी सत्य साई हरे भक्त जना संरक्षक भक्त जना संरक्षक प्रतिमहेश्वर ओम जय जगदीश हरे शशि भजना श्री करा सर्वा प्राणपते स्वामी सर्वा प्राणपते आश्रित कल्पलटिका आश्रित कल्पलटिका आपदान्धवा ओम जय जगदीश हरे माता पिता गुरुदैवम मरियन्तयुनीवे स्वामी मरियन्तयुनीवे
नार ब्रह्म जगन्नाथ नार ब्रह्म जगन्नाथ नारेन्द्राशयन ओम जय जगदीश हरे ओंकार रूप साई महादेवा सत्य साई महादेवा मंगल आरती अंध को मंगल आरती अंध को मंदर गिरिधारी ओम जय जगदीश हरे नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय जय शांति शांति शांति